Hello, Namaste. You all the students are welcome in my channel. Today, one more topics we are studying here, and last two episodes we discussed about the sequencing series, and in that one we discussed arithmetic sequencing series. हामी गएको दुईवटा भागमा हामीले sequencing series पढ्यौं, त्यसमा पनि arithmetic sequencing series. पहिलोमा arithmetic series को general term, दोस्रोमा हामीले सम निकाल्ने तरिका पढ्यौं भने अब आज हामी पढ्न गइरहेको टपिक्स भनेको चाहिँ सिक्वेन्सिङ सिरिज भित्र अर्थमेटिक मीन सिक्वेन्सिङ सिरिजको बारेमा छ हामीसँग टपिक्स अहिले त्यसमा पनि हामीसँग 10 मा अर्थमेटिक प्रोग्रेसन यानी अर्थमेटिक सिक्वेन्स जियोमेट्रिक प्रोग्रेसन और जियोमेट्रिक प्रोग्रेन्स यो दुईटा पढ्नु पर्ने हुन्छ त्यसमा अब हामीले सुरु गर्ने आजको टपिक चाहिँ अर्थमेटिक मीन हो अर्थमेटिक मीन्स को बारेमा हामी डिस्कस गर्छौं व्हाट आर द अर्थमेटिक मीन्स और व्हाट इज अर्थमेटिक मीन भन्ने हेर्छौं यो पढिसकेपछि अर्थमेटिक मीन सम्बन्धी हामीसँग पाठो सबै कम्प्लिट हुन्छ र जियोमेट्रिक सिक्वेन्स बाँकी रहन्छ अब अगाडि बढौं व्हाट इज अर्थमेटिक मीन अब हामीले जहिले पनि अर्थमेटिक मीन निकाल्नु भन्दा अगाडि वी शुड नो द कन्सेप्ट यो भनेको चाहिँ के हो त भन्दा बुझ्नु पर्ने हुन्छ अहिले पछिल्लो समय all the topics and all the subjects are such questions will be asked from topics which is related to concept oriented पछिल्लो समय हामीसँग एकदम कन्सेप्ट ओरिएन्टेड क्वेशनहरु सोध्न थालेको छ म्याथ अप्सनमा त्यसका लागि पनि हामीले प्रत्येक कन्सेप्ट्सहरु जान्नु पर्छ अर्थमेटिक मीनको फर्मुला मात्र जानेर सल्भ गर्न जान्ने हो भने कहिलेकाहीँ हामीसँग 1 मार्क्स का क्वेशनहरु चाहिँ छुट्ने गर्छन् ती हामीलाई नआउन सक्छ सो त्यसको लागि अर्थमेटिक मीन भन्नेको बारेमा के हो बुझौं व्हाट इज अर्थमेटिक मीन when 3 terms of AP are given middle term is called arithmetic mean and the first and last term are extremes यसले के भन्छ भनेको 3 terms of AP arithmetic progression यानी arithmetic sequence को 3 वटा टर्म्सहरु दियो भने जुन बिचमा पर्छ त्यसलाई हामी मीन भन्छौं अर्थमेटिक मीन भन्छौं र फर्स्ट र लास्टलाई के भन्छौं एक्सट्रीम भन्छौं जस्तै हामी एक्जाम्पल हेरौं यहाँ हामीसँग 3 वटा टर्म छ 2 4 6 अब सबैभन्दा पहिला क्वेशन के हो भनेको यो एपी हो त 2 र 4 डिफरेन्स 2 4 र 6 डिफरेन्स 2 सो डिफरेन्स इक्वल भयो भने अर्थमेटिक प्रोग्रेसन भयो अब यसमा के हुन्छ भनेको जुन बीचमा पर्यो 4 त्यो चाहिँ के हो अर्थमेटिक मीन भयो र हामीसँग सुरुको फर्स्ट भनेको यो 2 र लास्ट भनेको यो 6 यो 2 र 6 चाहिँ के हो त भनेको एक्सट्रिम्सहरु भयो अब यसलाई अनि एक्सट्रिमलाई केले डिनोट गर्छ भनेको ए र बी ले डिनोट गर्छ ए एक्सट्रिम्स आर डिनोटेड बाइ ए एन्ड बी र यसरी हेर्ने हो भने हामीसँग फर्मुला के हुने भयो त भनेको am इज इक्वल टु a प्लस b अपन 2 यसलाई माथिको एक्जाम्पलमा हेर्न सक्छौं हामीले फर्स्ट एक्सट्रिम a को ठाउँमा हामीले राख्न पाउने भयो 2 सेकेन्ड एक्सट्रिम यानी लास्ट एक्सट्रिम 6 अपन 2 अब जोड्नुस् कति हुन्छ यो 2 प्लस 6 भनेको 8 अपन 2 त्यो भनेको के हो त 4 भनेको बीचको टर्म त आयो नि बीचको टर्म चाहिँ आयो सो अब यो 4 चाहिँ अर्थमेटिक मीन हो यसरी हामीले बुझ्नु पर्ने हुन्छ अर्थमेटिक मीन्सको बारेमा यो चाहिँ एउटा मात्रै मीन सोधेको कन्डिसन हो अब हामी अर्को एउटा हेरौं त्यसो भए अर्थमेटिक मीन भनेको चाहिँ के हो त व्हाट आर अर्थमेटिक मीन when the terms of AP are given first and last term are extremes and the terms between extremes are called arithmetic means यसमा चाहिँ 3 वटा 4 वटा निश्चित भएन 3 वटा भन्दा बढी when the more than 3 terms of AP are given terms भनेको मिनिङ चाहिँ यसमा मल्टी हो धेरै हो
यस्तो धेरै दिएको बेलामा फर्स्ट र लास्टलाई चाहिँ हामी एक्सट्रिम भन्छौँ र जुन फर्स्ट र लास्टको बिचमा बस्छ त्यो सबै के हुन्छ अर्थमेटिक मिन हुन्छ। एक्जाम्पल हेरौँ, हामीसँग यहाँ छ 2 4 6 8 10 12 14। यसमा हामीले फर्स्टको 2 लाई फर्स्ट एक्सट्रिम र लास्टमा भएको 14 लाई चाहिँ यो लास्ट एक्सट्रिम भन्छौँ। इन्डमा भएको नम्बरलाई एक्सट्रिम भन्छौँ भने जुन अब यसको बिचमा छ यो 4 6 8 10 12 यो सबै चाहिँ के हो त अर्थमेटिक मिन्स हो। जस्तै यहाँ मैले लेखेँ 2 and 14 are extremes and denoted by A and B and 4 6 8 10 are arithmetic means। अब यसलाई के बुझ्नु पर्यो भनेको यो 4 भनेको फर्स्ट अर्थमेटिक मिन हो, यो 6 भनेको सेकेन्ड अर्थमेटिक मिन हो, 8 भनेको थर्ड अर्थमेटिक मिन, यो 10 भनेको फोर्थ अर्थमेटिक मिन र यो 12 भनेको फिफ्थ अर्थमेटिक मिन। यसरी भित्रको मिनलाई पनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर हामीले जान्नुपर्ने हुन्छ। जस्तै अब अर्थमेटिक मिन निकाल्नको लागि हामीसँग के बुझ्नु जरुरी छ भनेको यो 2 र 4 मा कमन डिफरेन्स मात्र बढी छ। सो हामीले कमन डिफरेन्स निकाल्नु पर्ने हुन्छ पहिला। सो अर्थमेटिक मिन्सको लागि मात्र युज हुने डी निकाल्ने फर्मुला हामीसँग छ एउटा, डी इज इक्वल टु बी माइनस ए अपन एन प्लस 1। यसमा ए र बी त हामीले माथि पनि डिस्कस गर्यौँ, दे आर एक्सट्रिम्स। यो बी र ए भनेको डी को मिनिङ कमन डिफरेन्स हो र यसमा जुन नयाँ एन आउँछ यहाँ एन भनेको चाहिँ नम्बर अफ मिन्स हो, नट नम्बर अफ टर्म। यो नम्बर अफ टर्म चाहिँ होइन, यो नम्बर अफ मिन्स, यो भित्र कति छ भन्ने कुरा मात्रै यसले चाहिँ ध्यान दिन्छ। अर्थमेटिक मिन्स भनेको यसमा 1 2 3 4 यसमा 5 थियो अर्थमेटिक मिन। अब यसमा चाहिँ यो युज गरेपछि पनि हामीसँग डी पो निक्ल्यो त, अर्थमेटिक मिन्सहरू त निक्लेन। सो अर्थमेटिक मिन फर्स्टलाई AM1 भन्छौँ, अर्थमेटिक मिन सेकेन्डलाई AM2, अर्थमेटिक मिन थर्डलाई AM3 सरी, अर्थमेटिक फोर्थ अर्थमेटिक मिनलाई AM4, यसै गरी फिफ्थ अर्थमेटिक मिनलाई AM5, 10th अर्थमेटिक मिनलाई AM10 यसरी हामी लेख्छौँ। र जब AMN भन्ने हुन्छ, AMN भनेको लास्ट मिन हो, AMN भनेको nth अर्थमेटिक मिन भनेको जहिले पनि त्यसले के बुझाउँछ लास्ट मिन बुझाउँछ। यो चाहिँ हामीले जान्नुपर्ने कुरा हुन्छ। AM यसरी एन लेखियो भने चाहिँ यसको मिनिङ चाहिँ लास्ट मिन हो। यो चाहिँ बुझ्नु होला, लास्ट मिन हो। अब यसमा यो फर्स्ट मिन निकाल्ने फर्मुला चाहिँ ए प्लस डी, सेकेन्ड मिन निकाल्ने ए प्लस 2डी, थर्ड मिन निकाल्ने ए प्लस 3डी अनि फोर्थ मिन निकाल्ने ए प्लस 4डी। तपाईँले के चाहिँ विचार गर्ने हो भनेको AM1 छ भने यहाँ 1D भयो। जस्तै यहाँ जति जुन चाहिँ मिन निकाल्नु छ त्यही नम्बर चाहिँ डी को अगाडि गएर कोफिसिएन्ट भएर बस्ने हो। यहाँ 1 छ 1D भनेर लेख्नु परेन, यहाँ 2 छ सो 2D, यहाँ 3 छ 3D, यहाँ 4 छ 4D। यो चाहिँ एकदम विचार गरी बस्नु होला, यसले नै हाम्रो धेरै फाइदा गर्छ। सो अब हामी अगाडि बढौँ। अब चाहिँ के छ त भन्दाखेरि हामीले मेनली अर्थमेटिक मिन्स र अर्थमेटिक मिनको बारेमा पढ्यौँ। अब यसलाई क्याल्कुलेसन्समा कसरी जाने त, यो पनि हामीले जान्नुपर्ने हुन्छ। सो मैले एउटा एक्जाम्पल डेमो एक्जाम्पल लिएको छु, क्याल्कुलेट द अर्थमेटिक मिन बिट्विन 15 and 19। यसले भन्न खोजेको 15 र 19 को बिचमा अर्थमेटिक मिन कुन चाहिँ पर्छ फाइन्ड आउट। सो अब हामीले यसको के गर्नु पर्यो भनेको हामीलाई अर्थमेटिक मिन निकाल्नु पर्ने भएर बिचको निकाल्नु पर्यो। सो द्याट इज नट गिभन। एक्सट्रिम बिट्विन भनेको यो 15 र 19 एक्सट्रिम गिभन छ। फर्स्ट एक्सट्रिम भयो 15, सेकेन्ड एक्सट्रिम भयो 19। अब अर्थमेटिक मिन निकाल्नु पर्ने हो। सो बाई युजिङ द फर्मुला, अर्थमेटिक मिनको फर्मुला के हो त AM इज इक्वल टु A प्लस B अपन 2। अब A र B को भ्यालु राख्नुहोस्, A भनेको 15, B भनेको 19। अब एड गर्नुहोस्, यो 34 हुन्छ, 2 ले डिभाइड गर्नुहोस् 17। सो अर्थमेटिक मिन बिट्विन 15 and 19 इज 17। यसरी बुझ्नु होला। अब यसलाई कहिलेकाहीँ हामीसँग अर्थमेटिक मिन ननिकाल भनिकन यसमा अर्को वेमा पनि सोध्छ। जस्तै बिचमा x हालिदिन्छ, क्याल्कुलेट भ्यालु अफ x, फाइन्ड द भ्यालु अफ x इफ 13, x, 27 are in EP।
अब यसले हाम्रो अघि भनेको फ्याक्टले चाहिँ के भन्छ भनेको हामीसँग as we have given 3 terms of AP. AP को 3 वटा टर्म दियो भने बीचकोलाई हामी के भन्छौँ अर्थमेटिक मिन। यसले सिधै अर्थमेटिक मिन निकाल नभनिकन के भन्यो त क्याल्कुलेट x भन्यो। सो यो फर्स्ट एक्सट्रिमलाई हामी a भन्ने भयौँ, यो लास्ट एक्सट्रिमलाई हामी b भन्ने भयौँ र am भनेको x छ। अब युज गरौँ फर्मुला am इज इक्वल टु a प्लस b अपन 2 अनि am को भ्यालु x भयो, a को भ्यालु 3, b को भ्यालु 27 भयो अपन 2, यसलाई सम गर्नुस् 40 हुन्छ, 40 अपन 2 भनेको 20। सो यो भ्यालु अफ x इज 20। अब यसमा 20 भयो के हुन्छ हेर्नुहोस् त, यसमा 7 मा 13 मा 7 थप्यो भने 20 हुन्छ, 20 मा 7 थप्यो भने 27 हुन्छ। सो AP पनि भयो। सो दिस इज द आन्सर हियर। यो आन्सर बुझ्नु होला। अब हामीसँग सँगै एउटा मात्र अर्थमेटिक त उनीसम्म रहँदैन, मेनी पनि होला। सो त्यसको लागि तयारीको लागि मेरो insert 2 arithmetic means between 2 and 8। अब 2 र 8 को बीचमा अर्थमेटिक मिनहरु दुईवटा इन्सर्ट गर्नु पर्यो। यसको मिनिङ चाहिँ 2 डट डट यो दुईवटा निकाल्नु पर्यो हामीले। अब कसरी निकाल्नु त यो? अब हामीले अर्थमेटिक मिनको डेफिनेसन के भन्छ, फर्स्ट र लास्टलाई एक्सट्रिम भन्छ, त्यसको बीचमा भएकोलाई चाहिँ अर्थमेटिक मिन्स भन्छ। सो अब हामीले के गर्छौं, यो 2 भनेको फर्स्ट एक्सट्रिम, b भनेको सेकेन्ड एक्सट्रिम, a र b मान्यौं। अब हामीलाई चाहिने भनेको नम्बर अफ मिन भनेको 2, सो n इज इक्वल टु 2। अब युज द फर्मुला, d निकाल्ने फर्मुला भनेको b माइनस 1 अपन n प्लस 1, भ्यालु चेन्ज गरौँ। अब d को सेम भयो, b भनेको 8, a भनेको 2 र n भनेको 2 रिप्लेस गर्नुस्, यसलाई 6 अपन 3 2 हुन्छ। अब d को भ्यालु चाहिँ यहाँ आयो। अब हामीलाई चाहिने भनेको के हो त, दुईवटा अर्थमेटिक मिन। सो अर्थमेटिक मिन फर्स्ट, अर्थमेटिक मिन सेकेन्ड, यो दुईटा अर्थमेटिक मिन निकाल्छौं। am1 भनेको a प्लस d, a को भ्यालु दिएको छ 2, d को भ्यालु जस्ट वी क्याल्कुलेटेड, सो 2 प्लस 2 4। am2 निकाल्ने फर्मुला भनेको a प्लस 2d, a को भ्यालु 2 छ, हामीले यहाँ दिएकै छ। अनि 2 टाइम्स d को भ्यालु पनि 2 भनेको 4 प्लस 2 6 भयो। त्यसैले अब यो यहाँ चाहिँ हामीसँग के आयो भनेको एउटा 4 आयो, एउटा 6 आयो। यो चाहिँ दुईवटा रिक्वायर्ड अर्थमेटिक मिन्सहरु हो। यसरी यसलाई बुझ्नु होला। सर्ट क्वेशनहरुको लागि यो बुझ्दो क्वेशनहरु हुन्छन्। अब हामी अलिकति थोरै त्यसैलाई नै अलि ट्रिकी वेमा हेरौँ। भर्खर के सोधेको थियो भनेको इन्सर्ट 2 अर्थमेटिक मिन्स बिट्विन 2 and 8 भनेको थियो भने अब यसमा त्यही दुईवटा भर्नु छ, तर अब यसको ल्याङ्ग्वेज चाहिँ फरक छ। हेरौँ, फाइन्ड द भ्यालु अफ x and y। अब हेर्नुहोस् है, x र y निकाल्न भयो, दे आर मिन अर नट त्यसले भनेर। सो वी निड टु युज आवर कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। सो 5 x, y, 11 आर इन AP मा दियो। सो बीचको दुईटा चाहिँ अर्थमेटिक मिन भयो। अब हामी के गर्छौं भनेको फर्स्ट एक्सट्रिम भनेको यो 5 हो, सेकेन्ड एक्सट्रिम अथवा लास्ट एक्सट्रिम भनेको यो 11 भयो। यसलाई सेकेन्ड लेखे पनि हुन्छ, लास्ट लेखे पनि हुन्छ। अब नम्बर अफ मिन भनेको बीचमा कतिवटा अननोन छ त, दुईवटा अननोन छ। अननोन भनेको मिन्स हो यो कन्डिसनमा। नाउ युज द फर्मुला फर d, d को ठाउँमा राख्नु होला b माइनस a n प्लस 1, भ्यालु राख्नुस् 11 माइनस 5 6, 3 प्लस 2 प्लस 1 3, 6 अपन 3 भनेको 2 भयो। अब फर्स्ट एक्सट्रिम भनेको फर्स्ट मिन भनेको am1 भनेको चाहिँ यो x भयो। सो यसको फर्मुला a प्लस d। सो 5 a को भ्यालु र 2 चाहिँ d को भ्यालु हुन्छ, यो कति हुने 5 प्लस 2 7 भयो। सिमिलरली सेकेन्ड मिन भनेको हामीसँग सेकेन्ड अननोन y छ, अनि यसको फर्मुला भनेको a प्लस 2d हो, अनि 5 प्लस 2 डट 2, 2 इन्टु 2 यसको मिनिङ हो, यो भनेको 9 भयो। अब यसमा यो x को भ्यालु चाहिँ 5 हो भने y को भ्यालु कति भयो त, सरी x को भ्यालु 7 भयो भने y को भ्यालु 9 भयो। यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ कति भयो त 7 9। अब AP मा छ कि छैन हेरौँ है, 5 मा 2 थप्यो 7, 7 मा 2 थप्यो 9, 9 मा 2 थप्यो 11, सबै मिल्यो। त्यसकारण यो पनि हामीसँग के छ भनेको AP मै बन्ने भयो। अब हामी अगाडि बढौँ।
अब चाहिँ अघि चाहिँ 2 वटा थियो, अब त्यही कुरालाई हामी 5 वटामा हेर्छौँ। यो चाहिँ 4 मार्क्स क्वेसन हो। Insert 5 arithmetic means between 1 and 43. 1 र 43 को बीचमा पनि 5 वटा मिन्सहरू खोज्नुहोस्। You need to find it. अब हामी अघि गरे जस्तै गर्छौँ। फर्स्ट एक्सट्रिम भनेको हामीसँग 1 र सेकेन्ड एक्सट्रिम अथवा लास्ट एक्सट्रिम भनेको 43. नम्बर अफ मिन रिक्वायर्ड इज 5. यो नोन कुरा सार्छौँ। अब फर्मुलाइज गर्छौँ हामीले d इज इक्वल टु b माइनस a अपन n प्लस 1 भ्यालु राख्नुहोस् 43 b को भ्यालु a को भ्यालु 1 सो यो 40 भयो अनि 5 प्लस 1 6 सो 42 मा अपन 6 भनेको 7 भनेको याद गरौँला 43 माइनस 1 42 अपन 6 इज 7 सो d को भ्यालु आयो 7 अब हामीलाई 5 वटा निकाल्नु छ सो am1 am2 am3 am4 am5 गर्छौँ यो रिप्रेजेन्टेसन हो AM1 A plus D, AM2 A plus 2D, AM3 A plus 3D, AM4 A plus 4D र AM5 A plus 5D. अब हामीले यसमा भ्यालु चेन्ज गरौँ A को भ्यालु सबै गिभन छ 1 अनि यहाँ यो D को भ्यालु चाहिँ 7 छ र यो 1 को ठाउँमा 1D 2 को ठाउँमा 2D हुनेर यो मल्टिप्लाई गर्नुपर्ने भयो सो 1 plus 7 8 7 plus 2 14 plus 1 15 21 plus 1 22 28 plus 1 29 35 plus 1 36 यसरी तपाईले 5 वटा मिनहरु पनि निकाल्न सक्नुहुन्छ अब यसमा यो हुन्छ अब हामीले हेर्ने कन्डिसनमा अब अर्को एउटा मोस्ट इम्पोर्टेन्ट क्वेशन पनि हामीसँग छ There are n arithmetic means between 5 and 35 such that second mean is to last mean is equal to 1 minus 1 is to 4. Find the value of n. यसमा तपाईलाई यो लास्ट मिन फर्स्ट मिन सेकेन्ड मिन यो याद गर्नु होला जहिले पनि हामीले बुझ्ने भनेको चाहिँ के हो यसमा भनेको जस्तै सेकेन्ड लास्ट मिन भन्यो भने के बुझ्नु पर्छ हामीले भनेको सेकेन्ड लास्ट मिन हामीले बुझाउने भनेको चाहिँ n minus 1 मिन यो th सो n minus 1 th मिन भनेको चाहिँ जहिले पनि हामीले के बुझ्नु पर्छ भनेको सेकेन्ड लास्ट SECOND सेकेन्ड लास्ट मिन हो भने nth मिन भनेको चाहिँ nth मिन भनेको चाहिँ लास्ट मिन हो यो हेर अब हामीले यसलाई क्लियर गरौँ पहिला अब यसमा भनेको के छ भनेको देयर आर n अर्थमेटिक मिन अब थाहा छैन कति एउटा छ देयर मे बी मेनी अब एक्सट्रिम चाहिँ थाहा छ 5 र 35 को बीचमा देयर आर n अर्थमेटिक मिन बिट्विन 5 and 35 5 a को भ्यालु हो 35 चाहिँ b को भ्यालु हो अब सच दैट सेकेन्ड मिन यो सेकेन्ड मिन इज टु भनेको अपन लास्ट मिन इज इक्वल टु 1/4 अब यसमा हामीलाई रिलेसन चाहियो सेकेन्ड मिन र लास्ट मिन हो अब यस्तो क्वेशन आयो भने चाहिँ हामी के गर्छौं भनेको सिक्वेन्सलाई हामीले रिमेक गर्छौं अब रिमेक कसरी गर्ने भनेको हामीसँग हामीले अगाडि नै छलफल गरिसकेको यदि फर्स्ट टर्मलाई हामीले a सपोज गर्ने हो भने सेकेन्ड टर्म के हुन्छ a plus d यसमा d चाहिँ इन्क्रिजिङ नै गएको हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो यो भयो अब हामीले यो बढाउने क्रममा यदि लास्टमा छ भने चाहिँ के गर्छौं भनेको हामीसँग कुनै नम्बर यहाँ b छ भने यो भन्दा अगाडिको मिन निकाल्नु पर्यो चाहिँ b minus d अगाडिबाट थप्दै थप्दै बढाउँदै लाँदा नि लास्टबाट घटाउँदै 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 लाँदा जस्तै अब यहाँ b minus 2d b minus 3d यसरी यो गर्दै गर्दै जाने क्रममा कुनै एउटा पोइन्टमा चाहिँ यो के हुन्छ कोइन्साइड एउटै ठाउँमा गएर भेटिन्छ त्यसैले अब के बुझ्नु पर्यो भनेको सेकेन्ड मिन भनेको यो फर्स्ट टर्म हो यो फर्स्ट मिन हो यो सेकेन्ड मिन हो अब लास्ट मिन भनेको चाहिँ हामीसँग यो लास्ट टर्म हो यो अगाडिको लास्ट
मिन हो। यसलाई बुझ्नु होला। अब हामीसँग के हुन्छ बाइ द क्वेसन सेकेन्ड मिन अपन लास्ट मिन इज इक्वल टु 1/4 रिलेसन राख्छौँ। सेकेन्ड मिन भनेको 5 + 2d, लास्ट मिन भनेको चाहिँ 35 - d हो। अब 1/4 छ, क्रस मल्टिप्लाई गरौँ र सल्भ गर्नु। d भनेको कति आयो त 5/3। d को भ्यालु चाहिँ 5/3 आयो, तर हामीलाई चाहिने के हो n, फाइन्ड द भ्यालु अफ n। अब हामी फेरि अगाडि n मा जाउँ। अब यसमा भ्यालु रिप्लेस गरेपछि अब क्रस मल्टिप्लाई गर्ने भयो, यो भ्यालु राख्छौँ। 5 र 3 हाम्रो यहाँ माथिबाट d को भ्यालु आएको छ। 35 र 5 एक्सट्रिम छ र n भनेको चाहिँ वी डोन्ट नो, वी निड टु फाइन्ड, निकाल्नु पर्ने छ। सो अब क्रस मल्टिप्लाई गरौँ। यो 5 इन्टु n 5n and प्लस 5 इन्टु 1 5, यसलाई मल्टिप्लाई गर्ने 15 5 इन्टु 3 15n माइनस 5 माइनस 3 15। अब यसलाई के गरेँ भनेको मैले चाहिँ यहाँ सल्भ गरेर यो चाहिँ 35 - 5 लाई 30 बनाएँ, इन्टु 3 ले 90 लेखेँ एकैचोटि। सो 5 उता जाँदा 85 हो, 5 ले डिभाइड गर्दा 18 सरी 17। अब हामीले यो बुझ्नुपर्ने के कुरा भनेको यो सिक्वेन्स एन्ड सिरिजमा जम्मा 17 वटा मिन छ। कुरा बुझ्नुहुन्छ नि, जम्मा मिन चाहिँ टोटल मिन कति भयो 17 भयो। त्यसपछि टोटल नम्बर अफ टर्म कति हुन्छ भनेको यो डिफरेन्स चाहिँ एकदम याद गर्ने। जस्तै यो हामीले निकालेको 17 भनेको चाहिँ नम्बर अफ मिन हो, यो टर्म्स होइन। जस्तै हामीले यो सिक्वेन्स दियौँ भने हामीले 5 र 35 लाई मिनमा काउन्ट गर्न मिल्दैन, यो एक्सट्रिम छ। अनि यस बिचमा जति छ सबै के गर्ने त काउन्ट गरेर त्यो चाहिँ मिन बनाउने। अब यसले के बुझाउँछ भनेको यहाँ 17 वटा मिन छ अरे। 17 जस्तै यहाँ होला 5, यहाँ 5 5 र यो एड गरे 5 + 3 एड गरे यो जस्तो होला। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेको यता इन्क्रिजिङ हुन्छ, यता डिक्रिजिङ हुँदै यो टर्म्स भन्यो भने चाहिँ यो 5 र यो 35 पनि लिनुपर्छ। जस्तै यो सिक्वेन्स एन्ड सिरिजमा जम्मा हामीसँग 17 मिन छ भने 17 + 2 अगाडिको एक्सट्रिम र पछाडिको एक्सट्रिम गरेर दुईवटा थप गऱ्यो भने 19 वटा चाहिँ टर्म्स हुन्छ। इन दिस क्वेसन देयर आर 17 मिन्स एन्ड 19 टर्म्स। टर्ममा चाहिँ एक्सट्रिम एड गर्नुपर्छ भनेर बुझ्नु होला। अब अगाडि बढौँ। अब अर्को एउटा विशेष क्वेसन 4 र 5 मार्क्समा सोध्न सक्ने क्वेसन लिएर यहाँ मैले कपी गरेको छु। देयर आर 3 अर्थमेटिक मिन। अब के भयो त यसले भनेको n को भ्यालु 3 हो भन्ने भनिदियो। एन्ड बिट्विन ए एन्ड बी तीनवटा अर्थमेटिक मिन छ, त्यो पनि ए र बी को बिचमा। अनि रिलेसन कस्तो छ भनेको फर्स्ट मिन एन्ड थर्ड मिन आर 10 and 20। जसरी हामीले अगाडि दुईवटा टर्म्स दिएको थियो यसमा पनि दुईवटा मिन्स दियो भने इजी फर क्याल्कुलेसन रेस्पेक्टिभली फाइन्ड द भ्यालु अफ ए एन्ड बी। अब फर्स्टमा के गर्ने भनेको फर्स्ट मिनबाट रिलेसन निकाल्ने। सो am1 भनेको फर्स्ट मिन हो इज इक्वल टु a + d। अब यसमा a को भ्यालु निकाल्यो। अब am को भ्यालु राख्नुहोस् d छ। सो यसमा चाहिँ a को भ्यालु निकाल्नु भने 10 - d आउने भइहाल्यो सिमिलरली। अब हामी थर्ड मिन निकाल्नु पर्ने। थर्ड मिनको फर्ममा a + 3d। थर्ड मिनको भ्यालु 20 छ। सो a + 3d। अब यो इक्वेसन 2 भयो, यसमा रिप्लेस गरौँ भ्यालु अफ a को। यो 20 को 20 छ, a को ठाउँमा के राख्ने 10 - d रिप्लेस गर्ने प्लस 3d। अब सल्भ गर्नु भने 10 लाई उता हेर्नुहोस् यो 10 बाँकी रहन्छ। सो यो गर्दा 2d, त्यो 2 ले उता डिभाइड गरे भने 5 आउँछ। सो d इज इक्वल टु 5। सो d को भ्यालु 5 आयो। फेरि यसलाई रिप्लेस गरौँ। रिप्लेसिङ द भ्यालु अफ d इन इक्वेसन 2। इक्वेसन 2 मा राख्नु भइन्छ 1 मा राखिन्छ, यो 1 मा राख्नु खोजेको यसमा। सो यसलाई यहाँ यो इक्वेसन चाहिँ
1 मा राख्न खोजेको, यो रिप्लेसिङ द भ्यालु अफ इक्वेसन 2 मा राख्न खोजेको, यो उल्टो भयो, यो चाहिँ 2 मा राख्ने, यो चाहिँ 1 मा राख्ने। सो a भनेको 10 माइनस d छ, सो यसलाई 10 माइनस 5 गर्दा 5 हुन्छ। अब a र d दुवै आयो। अब a र d दुवै आइसके हामी के गर्छौँ भन्दाखेरि अब यसमा a र d आइसकेपछि अब अगाडि बढ्छौँ र यसको रिमेनिङ सल्युसन पार्ट हामी हेर्छौँ। सो अब a पनि आयो, d पनि आयो। यहाँ मिन्स भनेको छ, सो मिन्समा युज हुने d को फर्मुला छ। We do have the formula of d in relation with mean. अब यसमा a र b n छ, सो d को भ्यालु निकालेको छौँ 5, चेन्ज गर्नुहोस्। एक्सट्रिम a र b मध्ये a निक्ल्यो 5, b छैन र देयर आर 3 अर्थमेटिक मिन भनेको n भनेको 3 हो। अब मल्टिप्लाई गरिदिनु 5 into 4 20 एन्ड b माइनस 1 हुन्छ, यो माइनस 5 अगाडि लिनुहोस् प्लस हुन्छ। सो b इज इक्वल टु 25। अब एक्सट्रिम्स a र b कति हुने भनेको फर्स्ट एक्सट्रिम a 5 हुने भयो, लास्ट एक्सट्रिम अथवा सेकेन्ड एक्सट्रिम b भनेको 25 हुने भयो। अब अगाडि हेरौँ। जस्तै यसरी हामीले यो टपिक्सहरू सिद्ध्याउन सक्छौँ। सो यसरी यो अर्थमेटिक मिनमा त्यति लामो टपिक छैन, यो छोटो छ। सो बट यो सिक्वेन्सियल सिरिज चाहिँ म्याक्सिमम् स्टुडेन्टहरूले डिफिकल्टी फिल गर्ने टपिक्स हो, त्यस कारणले यसमा एकदम प्लेनली बुझ्दै बिस्तारै पज गर्दै हेर्दै जानु होला, ट्राई गर्नु होला। बुकमा भएका क्वेसनहरू सकेसम्म सबै सिद्ध्याउनु होला। त्यसले गर्दा हामीलाई के हुन्छ भनेको कन्फिडेन्ट बिल्डअप हुन्छ, हामीले गर्न सक्ने तरिका। मेरो भित्र के हुन्छ भनेको कन्फिडेन्ट, म गर्न सक्छु, आई क्यान डु इट, जस्तो सुकै क्वेसन आए पनि मैले गर्छु भन्ने कन्सेप्ट यसमा हाम्रो माइन्डमा पस्छ। त्यसले गर्दा नै हामीसँग पोजिटिभनेस अफ माइन्डले गर्दा प्रब्लमहरू सधैँ मिल्छ। सो यहाँ यो हेरिदिनु भयो, पुरै भिडियो हेरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले सब्सक्राइब गर्नु भएको छैन अहिलेसम्म भने सब्सक्राइब गरिदिनु होला र साथीहरूको बिचमा इन्फर्मेसन गर्नु होला। यो फुर्सदको समयमा यानि कि प्र्याक्टिस गर्ने समयमा तपाईँले लिन सक्नुहुन्छ। अहिले हामी लकडाउनमा छौँ, यसै पनि लकडाउनमा धेरै टिचरहरूसँग भेटघाट नहुने अवस्था हो, त्यस कारणले पनि तपाईँलाई सहयोग होस् भनेर मैले अब यसरी भिडियोहरू बनाइदिएको छु। साथीहरूको बिचमा सेयर गरिदिनु होला। हस्त, धन्यवाद।